पछिल्लो 24 घण्टामा थप 3,556 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कुल संक्रमितको संख्या 1,15,358 पुग्यो। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव पक्षधरको संसदीय दलको बैठक बस्न सकेन। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्न सांसदहरू नै अनुपस्थित। भूउपयोग ऐन अनुसार किताकाटको काम अगाडि बढाउन संसदीय समितिको निर्देशन। आर्थिक चलखेल रोक्न किताकाट खोल्ने निर्णय गरिएको मन्त्री अरियालको भनाई। बालाजु स्थित डिडिसीको गोदाममा लेभल नभएको र म्याद नागेको 16,57,00,000 बराबरको बटर फेला। उपभोक्ता लागि 8 महिनासम्म राम्रो हुने उल्लेख गरिए पनि उत्पादन मिति भने नोभेम्बर 2019 र डिसेम्बर 2019 रहेको कृषि विभागको भनाई। म्याग्दीमा अपराधजन्य अधिकांश घटनाहरूको मुख्य कारण मदिरा। एक वर्षमा 42 घटना। पीडित हुनेमा पुरुष धेरै रहेको प्रहरीको तथ्याङ्क। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 18 जनाको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 663 पुग्यो। जिल्ला अदालत सप्तरीबाट पञ्चायती बसेर बलात्कारको घटना लुकाउन भूमिका खेल्ने 3 जना धरोटीमा छुटे। प्रति व्यक्ति 1,10,000 र साधारण तारिकमा छुटाउन आदेश। कोरोनाको बहानामा कामबाट निकालिएका पत्रकारको पुनर्बहालीको माग गर्दै पत्रकारहरूद्वारा प्रधानमन्त्री निवास बाहिर प्रदर्शन। पत्रकार महासङ्घको सङ्घर्ष समितिले गरे थाल ठटाएर प्रदर्शन। अब कोरोना परीक्षण एन्टिजेन किटबाट पनि हुने। परीक्षण शुल्क 1,000 तोकियो। तराई मधेस वृहत लोकतान्त्रिक मोर्चाद्वारा जनता समाजवादी पार्टीले सयौंको संख्यामा जनतालाई भेला गराएकोमा आपत्ति। जनस्वास्थ्यसँग खेलवाड गरेको भन्दै कारवाहीको माग। कोरोना महामारीको कठिन घडीमा नेपाली सञ्चार जगतले खेलेको भूमिका प्रशंसनीय रहेको। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको ठहर। सरकारलाई जनहितमा कार्य गर्न बाध्य बनाएको भनाई। जिल्ला प्रशासन कार्यालय काठमाडौँका 4 जना कर्मचारीमा कोरोना पुष्टि भएपछि अर्को सूचना नआएसम्म अति आवश्यक बाहेकका सबै सेवा स्थगित। बिरामी जाँच गर्दै गरेको अवस्थामा वीरगञ्जबाट एक नक्कली डाक्टर पक्राउ। पक्राउ पर्नेमा विन्ध्यवासिनी गाउँपालिका 3 का 40 वर्षीय नारद साहतेली। पर्सामा अनैतिक सम्बन्धपछि महिलाको हत्या गरी नदीमा फालेको आरोपमा 1 जना पक्राउ। पक्राउ पर्नेमा कालिकाबाई गाउँपालिका 2 भेडीहारी निवासी 31 वर्षीय मोहम्मद रैफुल खाँ पैठान। देशमा बलात्कारको घटना बढिरहँदा सरकार चुप बसेको भन्दै युवाहरूले विराटनगरमा गरे विरोध प्रदर्शन। विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनकारी विरुद्ध विराटनगरको विभिन्न भागको परिक्रमा। कोभिड-19 का कारण आर्थिक गतिविधि सुस्त हुँदा पनि सरकारको ढुकुटी भने सन्तोषजनक। सरकारी ट्रेजरीमा सोमबारसम्म 2.25 खर्ब रुपियाँ मौजदात। शेयर बजारमा दोहोरो अङ्कको गिरावट। नेप्से परिसूचक 9.42 अङ्कले घटेर 1,568.59 पुग्यो। खेलकुद गतिविधिहरू सुचारु गर्न राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङको सरकारसँग माग। खेलाडीहरूको करियर नै बर्बाद भएको गुनासो। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत चेन्नई सुपर किङ्सको तेस्रो जित। सनराइजर्स हैदराबादमाथि 20 रनको उत्कृष्ट जित। कोरोनाको संक्रमण बढ्दै गएपछि फ्रान्समा पुनः लकडाउनको तयारी। होटल रेस्टुरेन्ट र बार बन्द गर्न सरकारको निर्देशन। हट इम्युनिटीबाट कोरोना भाइरस आफै नियन्त्रणमा आउँछ भन्ने अवधारणा उचित नरहेको डब्लुएचओको भनाई। मानिसहरूलाई संक्रमित बनाउँदै नभई बचाउँदै सफलता प्राप्त गर्नुपर्ने धारणा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः चुनावी सभामा सहभागी। फ्लोरिडा राज्यका विभिन्न स्थानमा आयोजना हुने चुनावी सभालाई सम्बोधन गर्ने। भारतमा नयाँ वर्षको सुरुवातमै कोरोनाको खोप उपलब्ध हुन सक्ने केन्द्रीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनको भनाई। विशेषज्ञहरू खोपको वितरण गर्ने रणनीतिको तयारीमा। र विश्वभर कोरोना संक्रमितको संख्या 3,80,00,000 नाग्यो। संक्रमित मध्ये 2,86,00,000 निको, 10,86,000 बढीको मृत्यु। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।